साथीहरु अहिलेको अवस्थामा सम्पूर्ण कामहरु अनलाइनबाट भइरहेका हुन्छन्। त्यसै गरेर अहिलेको अवस्थामा हामीले यदि आफ्नो ई पासवर्ड अथवा एमआरपी पासवर्ड बनाउन चाहिरहेका छौँ भने तपाईँहरूले पनि सजिलैसँग अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। अनलाइनबाट यसरी एप्लाई गरिसकेपछि तपाईँले सजिलैसँग कार्यालयमा भनेको समयमा गइसकेपछि र त्यसपछि गर्नुपर्ने विभिन्न प्रक्रियाहरू पुरा गरिसकेपछि तपाईँले ई पासवर्ड प्राप्त गर्न सक्नुहुन्छ, जसबाट तपाईँको जुनसुकै ठाउँबाट पनि स्क्यान गरेर अथवा त्यसलाई मेसिनमा हेर्दा बित्तिकै तपाईँको सम्पूर्ण विवरणहरू देखाइदिनेछ, जसले गर्दा कसैले पनि ई पासवर्डमा फ्रड गर्न पाउने छैन अथवा अर्काको पासवर्ड युज गर्न सकिने छैन र यो सुरक्षित हुनेछ। साथीहरू नमस्कार, म एसटिनो पनि एसटिनो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू लागौँ के कसरी हामीले ई पासवर्ड अथवा एमआरपी पासवर्ड बनाउनका लागि अनलाइनबाट आवेदन गर्न सक्छौँ त। साथीहरू सबैभन्दा पहिला तपाईँ आफ्नो गुगल क्रोम ब्राउजरमा मोबाइलमा अथवा कम्प्युटरमा जानुहोस्। मैले मोबाइलबाट तपाईँलाई कसरी भर्न सकिन्छ सम्पूर्ण कुरा देखाउनेछु र तपाईँले ल्यापटप कम्प्युटरबाट पनि सेम तरिकाले भर्न सक्नुहुन्छ। यानि मैले पासपोर्ट डिपार्टमेन्ट अफ नेपाल सर्च गर्छु गुगलमा गएर, वा तपाईँहरूले सिधै वेबसाइट पनि यहाँनिर लगइन गर्न सक्नुहुन्छ, नेपाल पासपोर्ट डट जिओभी डट एनपी। र यसरी सर्च गर्दा बित्तिकै यहाँ पहिलो देखाउनेछ, मैले यहाँनिर क्लिक गर्छु। क्लिक गरिसकेपछि हाम्रो अगाडि यस्तो खालको इन्टरफेस आउनेछ, यसलाई चाहिँ स्क्रोल डाउन गर्नु साथीहरू अलिकति। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर तपाईँले प्राप्त गर्नुहुनेछ एप्लाई फर ई पासवर्ड र एप्लाई फर एमआरपी पासवर्ड। अब तपाईँले कुन पासवर्ड चाहिएको छ, जस्तै मैले यहाँनिर एप्लाई फर ई पासवर्ड गर्छु। अब यहाँनिर यस्तो खालको अगाडि इन्टरफेस आउनेछ, तपाईँले यदि पहिल्यै भरिसक्नु भएको छ र एडिट गर्न चाहनुहुन्छ भने यहाँनिर एडिट भ्यू एप्लिकेसन भनेर पनि यहाँ देखाउनेछ, यसमा क्लिक गर्नुहोला। होइन भने एप्लाई फर पासवर्डमा क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै यहाँनिर तपाईँको अगाडि यस्तो खालको पुनः इन्टरफेस तपाईँले प्राप्त गर्नुहुनेछ। यहाँनिर देखाउनेछ फर्स्ट अथवा पहिलोपटक राजधानी लिन, त्यसै गरेर म्याच सकिएको अथवा हराएको वा बिग्रिएको कुन लिन चाहनु भएको हो। मैले यहाँनिर पहिलोपटकमा क्लिक गर्छु। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर तल स्क्रोल डाउन गर्दै जानुहोस्, यहाँ दुईवटा अप्सन देखाउनेछ, अर्डिनरी 34 पेजेस र अर्डिनरी 66 पेजेस। यदि तपाईँले बाहिर जान चाहनुभएको र सबै कामको लागि युज गर्न चाहनुभएको भने अर्डिनरी 66 पेजेसमा क्लिक गर्नुहोस् र यहाँनिर प्रोसिडमा क्लिक गर्नुहोस्। यो गर्दा बित्तिकै हाम्रो अगाडि पपअप एउटा देखाउनेछ, यहाँनिर आई एग्रीमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर अब हाम्रो अगाडि यस्तो खालको फर्म खुल्नेछ। सम्पूर्ण फर्महरूलाई फिलअप गर्नु साथीहरू। अगाडि लास्ट नेम भनेको छ, तपाईँको थर लेख्नु होला इङ्ग्लिसमा, त्यसै गरेर तपाईँको फर्स्ट नेम र यहाँनिर जेन्डर अथवा मेल फिमेल लेख्नु होला र यहाँनिर बर्थडेलाई तपाईँले अङ्ग्रेजी डेट यहाँनिर सेट गर्नुपर्ने हुन्छ साथीहरू। पहिले यहाँ वर्षमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यसलाई साइडमा यसरी लैजानुहोस् र तपाईँको यहाँनिर जुन आफ्नो बर्थ डेट हो त्यो डेटलाई यहाँनिर सेट गर्नु साथीहरू। मैले यहाँनिर तपाईँलाई सेट गरेर देखाउनेछु। अब यसरी सेट गरिसकेपछि साथीहरू, अब यहाँनिर तपाईँले इज दिस एक्ज्याक्ट डेट अफ बर्थ भनेको छ एस गर्नुहोला। अब यहाँ तर विक्रम सम्बन्धमा तपाईँले डेट बिचमा यस्तो खालको ड्यास राख्नुहोला भनेको छ, इयर मन्थ र डेट डे। अब यसमा तपाईँले इयर राख्नुहोस् यहाँनिर, मैले यहाँ तपाईँलाई डेमोको रूपमा देखाइरहेको छु सम्पूर्ण कुराहरू। त्यसै गरी यहाँनिर डेट अफ बर्थ भनेको छ, यहाँनिर तपाईँले आफ्नो जिल्लालाई सिलेक्ट गर्नुहोला साथीहरू, जस्तै मैले यहाँनिर सिलेक्ट गर्छु एउटा। त्यसपछि नेपाली आइरहेको छ, नेसनालिटी अब तपाईँले नेपाली अटोमेटिक छ। त्यस गरी फादर्स नेम, फादर्स सर नेम, पहिला चाहिँ आफ्नो फादर्स यहाँनिर के राख्नुपर्ने हुन्छ भने तपाईँले थर राख्नुहोला साथीहरू, सबै ब्लकमा आउनेछ लेख्दा बित्तिकै। त्यसरी नेम राख्नुहोला र मदर्स सरनेम अथवा थर र आमाको यहाँनिर नाम। त्यसैपछि अब यदि कुराहरू तपाईँले गरिसकेपछि यहाँनिर सिटिजनसिप इन्फर्मेसन भनेको छ, यहाँनिर क्लिक गर्दा बित्तिकै यो तपाईँले पुनः अर्को लामो यहाँनिर फर्महरू फिलअप गर्नुपर्ने अवस्था आउनेछ, नेसनालिटीदेखि लिएर सम्पूर्ण कुराहरू यहाँनिर माग्नेछ। नेसनल आइडेन्टिटी नम्बर तपाईँले यदि छ भने राख्नु होला, छैन भने यो अनिवार्य छैन। त्यसपछि नागरिकता नम्बर यहाँ राखिदिनु होला साथीहरू। त्यसै गरेर सिटिजनसिप डेट अफ इस्यु विक्रम सम्बन्ध नेपालीमा राख्नु होला र सिटिजनसिप अथवा नागरिकता कुन जिल्लाबाट इस्यु भएको त्यो जिल्लाको यहाँनिर राखिदिनु होला साथीहरू, जिल्ला सर्च गरेर पनि राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर सिटिजनसिप प्लेस अफ इस्यु एब्रोड छ भने ठिक छ, नभए यहाँ नेपाल भइसक्यो सकियो साथीहरू। अब त्यसपछि यहाँनिर एप्लिकेन्ट कन्ट्याक्ट डिटेलमा क्लिक गर्नुहोस्,
र यसपछि तपाईँ लामो यहाँनिर पाउनुहुन्छ। यसमा आफ्नो मोबाइल नम्बरलाई राखिदिनुहोस् साथीहरू, मोबाइल नम्बरलाई यहाँनिर सेट गर्नुहोस्। त्यसपछि यहाँनिर इमेललाई राखिदिनुहोस् साथीहरू, इमेलमा। अब इमेललाई राखिसकेपछि तपाईँले यहाँनिर मेन एड्रेस, हाउस नम्बर, यदि घर नम्बर छ भने राख्नु होला। त्यसै गरेर मेन एड्रेस, भिलेज अथवा गाउँको यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ, नाम लेख्न सक्नुहुन्छ, अनिवार्य छ साथीहरू। यो तपाईँको आफ्नो नगरपालिका वा गाउँपालिका के छ त्यो लेख्नु होला साथीहरू, नगरपालिका वा गाउँपालिका। रातो माथि पृष्ठ लागेको छ स्टार, यो अनिवार्य भर्नुपर्छ तपाईँले। र मेन एड्रेस वार्ड, तपाईँको वार्ड नम्बरलाई यहाँनिर राख्नु होला साथीहरू, वार्ड नम्बरलाई यहाँनिर सेट गर्नुहोस्। त्यसपछि यहाँ कन्टी नेपाल ठिक छ, मेन एड्रेस प्रोभिन्स भनेको छ तपाईँको कुन प्रदेश हो, यहाँनिर तपाईँले बागमती, गण्डकी, कर्णाली, लुम्बिनी, त्यसै गरेर प्रदेश एक, प्रदेश दुई र सुदूरपश्चिम प्राप्त गर्नुहुनेछ, यसरी सेट गर्नुहोस्। अब यदि गएपछि मेन एड्रेस डिस्ट्रिक्ट भनिएको छ, यहाँनिर कुन जिल्ला हो तपाईँको, जिल्लालाई सिलेक्ट गर्नु साथीहरू। अब जिल्लालाई सिलेक्ट गर्नुभयो भने तपाईँले तल म्युनिसिपालिटी अथवा यहाँनिर नगरपालिकालाई सेट गर्नुपर्ने हुन्छ अथवा लेख्नुपर्ने हुन्छ, नगरपालिकालाई यसरी लेख्नुहोस्। अब साथीहरू यति कुराहरू सेट गरिसकेपछि तपाईँले अझ तल जानुहोस्, यहाँनिर कन्ट्याक्ट डिटेल इन केस अफ इमर्जेन्सी, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्दा यहाँ पुनः फेरि लामो यसरी देखाउनेछ फर्म, यहाँनिर तपाईँले सरनेम, फर्स्ट नेम, त्यसपछि हाउस नम्बर, भिलेज, वार्ड, यी सम्पूर्ण कुराहरू फिलअप गर्नुहोस् साथीहरू, इमेल एड्रेस। अब यति कुराहरू फिलअप गरेपछि यसलाई नेक्स्ट गर्नुहोस्। अब साथीहरू यसरी सम्पूर्ण कुरा फिलअप गरिसकेपछि मैले नेक्स्टमा क्लिक गर्छु, नेक्स्टमा गर्नुहोला। र पहिलो स्टेप यहाँ ओके भएको छ, दोस्रोमा हामी पुग्यौँ साथीहरू। अब यसपछि यहाँनिर सपोर्टेड फाइल टाइप भनेको छ, यहाँनिर हाम्रो जेपिइजे र पिएनजी दुईवटा फाइल टाइपहरू यहाँनिर सपोर्ट गर्नेछ, जसमा यहाँनिर मेजर र माइनर भन्ने दुईवटा अप्सन दिएको छ, जसमा तपाईँले मेजरमा राख्नुहोला। र सिटिजनसिप सर्टिफिकेट फ्रन्ट, तपाईँको नागरिकताको अगाडिको प्रतिको फोटो यहाँनिर क्लिक गर्नुहोस् र तपाईँले फाइलबाट सिलेक्ट गर्नुहोस् अथवा क्यामराबाट खिचेर पनि यसलाई राख्न सक्नुहुन्छ, जस्तै मैले राखेँ साथीहरू। त्यसपछि यहाँनिर तल गर्नुहोस्, यहाँनिर सिटिजनसिप ब्याग, तपाईँको नागरिकताको पछाडिको प्रतिले राखिदिनु होला। त्यसै गरेर यहाँनिर एकाडेमिक सर्टिफिकेट, तपाईँको आफ्नो शैक्षिक योग्यता अथवा तपाईँको जुन सर्टिफिकेटहरू छ, पढेको सर्टिफिकेट अथवा एजुकेसन सर्टिफिकेट छ, त्यो तपाईँले यहाँनिर राख्नु होला साथीहरू यहाँनिरबाट। अब साथी त्यसपछि यहाँनिर डिभोर्स सर्टिफिकेट, यदि तपाईँको डिभोर्स भएको अवस्था हो भने यहाँनिर डिभोर्स सर्टिफिकेट राख्न सक्नुहुन्छ। त्यसै गरेर म्यारिज रजिस्ट्रेसन, तपाईँको बिहा दर्ताको सर्टिफिकेट यहाँनिर राख्नुपर्ने हुन्छ, होइन। त्यसै गरेर तपाईँले जति पनि आवश्यक पर्ने डकुमेन्ट छन्, यहाँनिर नेसनल आइडी, तपाईँको राष्ट्रिय परिचय पत्र छ भने राखिदिनु होला। एनदर सपोर्टिङ कुनै पनि डकुमेन्ट छ भने यसमा राख्नु होला आवश्यक पर्ने भने, नत्र भने नेक्स्टमा क्लिक गर्नु साथीहरू। सम्पूर्ण डकुमेन्ट तपाईँले राम्रोसँग राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ दोस्रो हाम्रो प्रोसेस ओके भएको छ, तेस्रोमा पुग्यो साथीहरू। तेस्रोमा यहाँनिर अब तपाईँले एपोइन्टमेन्ट कन्ट्री नेपाल छँदैछ, त्यसपछि एपोइन्टमेन्ट प्रोभिन्समा क्लिक गर्नु साथीहरू। यहाँनिर तपाईँले कुन प्रदेशबाट लिन चाहनुभएको यहाँनिर त्यसलाई क्लिक गर्नुहोला। त्यसै गरेर एपोइन्टमेन्ट डिस्ट्रिक्ट यहाँनिर सर्च गर्नु साथीहरू, डिस्ट्रिक्ट तपाईँले राख्नुपर्ने हुन्छ। अब डिस्ट्रिक्टलाई राखिसक्नु भने यहाँनिर एपोइन्टमेन्ट लोकेसन तपाईँले क्लिक गर्नु साथीहरू। अब यसमा साथीहरू सम्पूर्ण लोकेसन अहिले आइसकेको छैन, अर्थात् तपाईँले अहिले अभियान साथीहरू सबै ठाउँमा यो सुविधा अहिले छैन ई पासवर्डको। तपाईँले काठमाडौँबाट यहाँनिर लोकेसन चुज गरेर तपाईँले यहाँनिर डिओपी यहाँको कार्यालयको यहाँनिर राख्नुहोस् साथी। त्यसपछि तपाईँले कुन दिनका लागि कार्यालयमा जाने, तपाईँको आफ्नो अन्य डकुमेन्टहरू लिएर तपाईँले कार्यालयमा गइसकेपछि तपाईँको त्यो फर्मलाई एप्रुभ गरिनेछ र ई पासवर्डलाई तपाईँले सम्पूर्ण कामहरू सक्नुहुनेछ। यहाँनिर तपाईँले डेट सेट गर्नु साथीहरू, यहाँनिर 27 माथिका डेटहरू तपाईँले 15 दिनपछि मात्र यो डेट सेट गर्न सक्नुहुन्छ। त्यसै कति बजेकोसम्मको लागि यहाँनिर सेट गर्न सकिन्छ, 11 मैले यहाँनिर सेट गरेँ साथीहरू। त्यसै गरी यहाँनिर तपाईँको 2:30 डेटहरू यहाँ समयहरू छन्। त्यसपछि यहाँनिर तपाईँले यो सेट गरिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नु साथीहरू। अब साथीहरू यसरी सम्पूर्ण कुराहरू फुलफिल गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो खालको तपाईँले भरेको सम्पूर्ण डाटाहरू देखाउनेछ, यसलाई एकपटक हेर्नुहोस्, रिचेक गर्नुहोस्। र यदि सम्पूर्ण कुराहरू यो लिस्टमा भएका कुराहरू तपाईँले चेक गरिसकेपछि सबै ओके छ भने तपाईँले यहाँबाट पुनः यसलाई चाहिँ यस्तो खालको इन्टरफेस प्राप्त
गर्नुहुन्छ फिनिसमा क्लिक गर्नु साथीहरू तपाईले अहिले पेमेन्ट गर्न पनि सक्नुहुन्छ तर पेमेन्ट गर्नको लागि साथीहरू 15 मिनेट पछि मात्रै तपाईको पेमेन्ट लिनेछ तपाईको यो डकुमेन्टहरूलाई डाउनलोड पीडीएफ गरेर राख्नु होला किनभने पछि तपाईले यो आफ्नो जुन रेफरेंस नम्बर रहेको छ सोही आधारमा तपाईले पुनः यसलाई एडिट गर्न र सम्पूर्ण आफ्नो डिटेलहरू हेर्न सक्नुहुन्छ साथीहरू यसरी तपाईले सजिलैसँग ई पासवर्ड लागि अनलाइन फर्म अप्लाई गर्न सक्नुहुन्छ साथीहरू यति सम्पूर्ण यी कुराहरू फर्म भरि सक्नु भयो र तपाईले पेमेन्ट पनि गरि सक्नु भयो भने अब तपाईले त्यहाँ जुन मिति दिएको थियो अघि मैले भनिरहेको थिए फर्ममा त्यो दिएको मितिमा तपाईको कार्यालय अथवा जुन कार्यालय त्यहाँले देखाएको थियो अथवा सिलेक्ट गर्नु भएको थियो तपाईको त्यो कार्यालयमा गएर तपाईले सहीलेसँग त्यहाँ आवश्यक पर्ने कुराहरू गरिसकेपछि सहीलेसँग ई पासवर्ड अथवा एमआरई पासवर्ड प्राप्त गर्न सक्नुहुन्छ साथीहरू आजको भिडियो कस्तो लाग्यो यदि तपाईहरुलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला हस्त साथीहरू आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद